नमस्कार। कहिले सोच्नु भएको छ यो विशाल ब्रह्माण्डमा हाम्रो ग्रहको चाल र यहाँ पृथ्वीमा हामीले गर्ने मानवीय सहयोगबीच कुनै सम्बन्ध हुन सक्छ? आजको यस विश्लेषणमा हामी यही ब्रह्माण्ड र समुदायलाई जोड्ने एउटा अनौठो तर एकदमै महत्त्वपूर्ण धागोलाई पहिल्याउने कोसिस गर्नेछौँ। ल एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जुन सुन्दा अलि अनौठो लाग्न सक्छ। पृथ्वीको घुमाइ र बाढी उद्धार योजनाबीच आखिर के साझा कुरा होला? सुन्दा त यो कुनै पहेली जस्तो लाग्छ, होइन त? तर आज हामी यही सम्बन्धको गाँठो फुकाउँदै जानेछौँ। त्यसो भए हाम्रो आजको यात्रा कस्तो हुनेछ त? हेरौँ है। हामी हाम्रो ग्रहको गतिबाट सुरु गर्नेछौँ अनि त्यो गतिले हाम्रो मौसम र जलवायुलाई कसरी असर गर्छ भनेर बुझ्नेछौँ। त्यसपछि हामी नेपालको भूराजनीतिक परिवेश र क्षेत्रीय सहयोगको संगठन सार्कलाई हेर्नेछौँ र अन्तमा यी सबै कुराहरू प्राकृतिक विपद व्यवस्थापनमा कसरी जोडिन आउँछन् भन्ने कुराको निचोड निकाल्नेछौँ। ल, हाम्रो पहिलो गन्तव्यमा लागौँ, हाम्रो घुमिरहेको ग्रह। यहाँ हामी हाम्रो जीवनको लय निर्धारण गर्ने दुईवटा आधारभूत गतिहरूको रहस्य खोल्नेछौँ। पहिलो गति हो परिभ्रमण अर्थात् रोटेशन। यसलाई यसरी बुझौँ न, पृथ्वी एउटा लाटु जस्तै हो जुन आफ्नो एउटा काल्पनिक अक्षमा लगातार घुमिरहेको छ। त्यही अदृश्य अक्ष जुन उत्तरी र दक्षिणी ध्रुवबाट गुज्रिन्छ, त्यसैमा हाम्रो ग्रह अनवरत नाचिरहेको छ। हो, यही घुमाइले नै त हो दिन र रातको चक्र सिर्जना गर्ने। हरेक 23 घण्टा र 56 मिनेटमा पृथ्वीले एक चक्कर पूरा गर्छ, जसलाई हामी सजिलोको लागि 24 घण्टाको एक दिन भन्छौँ। यो त हाम्रो ग्रहको प्राकृतिक घडी जस्तै भयो। अब दोस्रो महत्त्वपूर्ण गति हो परिक्रमण अर्थात् रेभोल्युसन। पृथ्वी आफ्नो अक्षमा घुम्दै मात्र गर्दैन, सूर्यको वरिपरि एउटा लामो यात्रा पनि गर्छ। यो पूरै यात्रा सक्न लगभग 365.25 दिन लाग्छ र यसैले हाम्रो 1 वर्ष निर्धारण गर्छ। ल, यहाँ यी दुवै गतिलाई सँगै राखेर हेरौँ। एकातिर 24 घण्टाको परिभ्रमण जसले हामीलाई दिन र रात दिन्छ, अनि अर्कोतिर 365 दिनको परिक्रमण जसले ऋतुहरू ल्याउँछ। यी दुई ब्रह्माण्डीय लयहरू नै हाम्रो समय र मौसमको आधार हुन्। अब जब हामीले पृथ्वीको चाल बुझ्यौँ, अब हेरौँ कि यसले हाम्रो वातावरणलाई कसरी प्रभाव पार्छ। यो खण्डमा हामी हाम्रो सौर्यमण्डलको स्थिति र पृथ्वीको जलवायुबीचको सम्बन्धलाई अझ गहिरिएर केलाउनेछौँ। कुनै पनि ठाउँको मौसम कस्तो भन्छ भन्ने कुरा निर्धारण गर्ने सबैभन्दा मुख्य तत्त्व भनेको त्यसको अक्षांश हो। अर्थात् त्यो ठाउँ भूमध्य रेखाबाट कति टाढा छ भन्ने कुराले ठूलो फरक पार्छ। यसलाई एउटा टर्चलाइटको उदाहरणले बुझौँ। भूमध्य रेखामा सूर्यको किरण टर्चलाइटको प्रकाश चाहिँ सिधै र केन्द्रित भएर पर्छ, जसले गर्दा त्यहाँ गर्मी हुन्छ। तर ध्रुवहरूमा त्यही प्रकाश ठूलो क्षेत्रमा फैलिन्छ, जसले गर्दा ताप छरिल्छ र तापक्रम एकदमै चिसो हुन्छ। तर हाम्रो जलवायु स्थिर छैन, यो परिवर्तन भइरहेको छ। र यसका मुख्य कारणहरू हुन् हरितगृह ग्यासको वृद्धि, जुन वन विनाश र औद्योगिकरण जस्ता मानवीय गतिविधिहरूबाटै उत्पन्न हुन्छन्। अब अलिकति विषय बदलौँ। विश्वव्यापी दृष्टिकोणबाट झरेर अब हामी एउटा विशेष क्षेत्रीय सन्दर्भमा जाउँ। यो तेस्रो खण्डमा हामी दक्षिण एसियाको भूराजनीतिक परिदृश्यमा डुबुल्की मार्नेछौँ, खास गरी नेपालका शक्तिशाली छिमेकीहरूमा केन्द्रित भएर। नेपालको अवस्थिति एकदमै रणनीतिक छ। विश्वका दुई विशाल देशहरू दक्षिण पूर्व र पश्चिममा भारत र उत्तरमा चीनको ठिक बीचमा। यो भौगोलिक अवस्थितिले नेपालको सम्बन्ध र नीतिहरूमा गहिरो प्रभाव पारेको छ। नेपालको दुवै छिमेकीसँगको सम्बन्ध आआफ्नै ठाउँमा अद्वितीय छ। भारतसँग गहिरो ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्बन्ध छ अनि सिमाना पनि खुला छ। उता चीनसँग भने प्राचीन व्यापारिक सम्बन्धदेखि लिएर आधुनिक पूर्वाधार निर्माणसम्मको सम्बन्ध छ, तर सिमाना नियन्त्रित छ। दुवै देशसँग आर्थिक सहायता, व्यापार र लगानी जस्ता क्षेत्रमा सहकार्य छ, तर ती सहकार्यको प्रकृति फरक छ। अब दुई देशको सम्बन्धबाट अलि फराकिलो भएर पुरै दक्षिण एसियाली क्षेत्रको कुरा गरौँ। यो चौथो खण्डमा हामी सार्कबारे अन्वेषण गर्नेछौँ, जुन दक्षिण एसियालाई बलियो बनाउन सँगै काम गर्ने एउटा महत्त्वपूर्ण मञ्च हो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन, जसलाई हामी सार्क भनेर चिन्छौँ, सन् 1985मा एउटा स्पष्ट लक्ष्यका साथ स्थापना भएको थियो: दक्षिण एसियाका जनताको कल्याणलाई प्रवर्धन गर्ने। सार्कमा नेपाल सहित जम्मा 8 सदस्य राष्ट्रहरू छन्।
यसले यो सङ्गठनलाई विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रहरूमध्ये एकमा सहयोगको लागि एक महत्त्वपूर्ण मञ्च बनाउँछ। सार्कका उद्देश्यहरू निकै महत्वाकांक्षी छन्। छोटकरीमा भन्नुपर्दा जीवनस्तरमा सुधार गर्ने, आर्थिक वृद्धिलाई गति दिने, सामूहिक आत्मनिर्भरता बढाउने र सदस्य राष्ट्रहरूबीच विश्वास र सम्झदारी निर्माण गर्ने। र यसरी हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं, जहाँ सबै कुराहरू एकै ठाउँमा जोडिन्छन्। यहाँ हामी हेर्नेछौं कि कसरी विज्ञान, राजनीति र सहयोग सङ्कटको समयमा मानवीय प्रतिक्रियाको लागि एकसाथ आउँछन्। विपद व्यवस्थापन सुन्दा अलि प्राविधिक लाग्ला, तर यो भनेको सीधा आपतकालीन अवस्थाहरूको सामना गर्न हामी कसरी सङ्गठित हुन्छौं भन्ने हो। यसमा योजना बनाउने, प्रतिकार्य गर्ने र प्रभावित मानिसहरूलाई सहयोग गर्न स्रोत र जिम्मेवारीहरू व्यवस्थापन गर्ने सबै कुरा पर्छन्। यो पुरै प्रक्रियालाई 3वटा मुख्य चरणमा बाँडेर हेर्न सकिन्छ। पहिलो हो पूर्वतयारी, जुन विपद आउनु अघि गरिन्छ र यसमा चेतना जगाउने र योजना बनाउने काम पर्छ। दोस्रो हो प्रतिकार्य, जुन विपदको समयमा खोज, उद्धार र तत्काल राहतमा केन्द्रित हुन्छ। र तेस्रो हो पुनःस्थापना, जुन विपदपछि आउँछ र समुदायको पुनर्निर्माणमा केन्द्रित हुन्छ। ग्रहहरूको परिक्रमादेखि मानवीय सहकार्यसम्म हामीले देख्यौं कि कसरी सबै कुरा एक आपसमा जोडिएको छ। अब प्रश्न यो रहन्छ, यो जटिल र अन्तर्सम्बन्धित प्रणालीमा हाम्रो भूमिका के हो? यही प्रश्नमा विचार गर्न छोड्दै आजको लागि यो विश्लेषण यही समाप्त हुन्छ।